खल्लीबल्ली लेभलमा चाहिँ एउटा व्यक्ति विशेषले चमत्कार गर्यो होला। बिहानै भाग उठाउन सिधा उठाउन आउने बाहुनले घाम झुल्कायो होला। वारिपारीबाट हुरी बतास चलेको बेला परेको असिना कुनै लामाले तर्कायो होला। एउटा समाचार बन्थ्यो, अहिले लोड सेडिङ हुनु चाहिँ नयाँ समाचार बन्छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, कुनै यस्तो कालो अन्धमुष्टि टाइपको अनुहार भएको चोर जो लोड सेडिङ भएको मौकामा त्यहाँ घरभित्र घुस्यो, लट्टीपट्टी पारेर हाडो लिएर हिँड्यो भने पनि पुलिसले देख्न सक्दैन थियो। खिस्सा हाँस्थ्यो भने चाहिँ त्यो चोर पक्राउ पर्यो, नत्र पक्राउ नै गर्न नसकिने खालको अन्धमुष्टि अँध्यारोबाट नेपाललाई उद्धार गर्न गुलमान घिसिङज्यूको नेतृत्वले घिसिङले चाहिँ नि दाइजोमा विद्युत प्राधिकरण ल्याएको होइन, कुनै भोटेकोसीबाट यहाँ बिजुली बगेको निस्केको होइन। उनी 2016 सालदेखि 4 वर्ष अगाडिदेखि प्राधिकरणका मुखिया भएका। त्यहाँदेखि यता एउटा पेल्ट्रिक सेट पनि मुख्य लाइनमा जडान भएको छैन। त्यहाँदेखि प्राधिकरणका धन्दा सेटहरू यसरी जगर सेट भएर मोटाइरहेको बेला उहाँले कमिसन भन्ने नामेट निमिट्यान्न पारिदिनु भयो। अहिले 0 लेभलमा कमिसन छ, कमिसनको खेल छैन। त्यसै गरी म त्यसमा आउँछु। विशेषको कारणले होइन, यो नेपालले लामो समयदेखि जुन मेहनत गरिरहेको थियो यसको कारणले अहिले यो कुलमानकै पालामा जस्तो देखियो। तर कुलमान स्वयं हिजो चाहिँ नि अरू साधारण कर्मचारी जस्तै अँध्यारामा के गर्दै थियो कुनै देखिँदैन थियो। जब इन्डियाको बिजुली बल्यो त्यसपछि यिनको एउटा रैथाने यहाँको आदिवासीको अनुहार इन्डियाको बिजुलीले बलेको। उज्यालो नेपालको सपना साकार बनाउने कुलमानजीलाई फेरि एकपटक 4 वर्षको निम्ति यो देशभक्त समाजवादी सरकारले पुनर्नियुक्ति दिएर उहाँलाई काम गर्ने अवसर दिने भन्नुपर्नेमा कुलमानले सरकारलाई सहयोग नगरिकन उनी आफ्नो लोकप्रियता जोखिममा नपारी सस्तो लोकप्रियता बटुल्न चाहिँ युट्युबरसँग बरु चौथो बिहेमा गएर चाहिँ चोख्याउने गर्छन्, गङ्गाजल छर्न तान्छन्। एउटा न्युज 24 मा चिच्याउने पत्रकारको चौथो बिहेमा कुनै भलादीमाथि जाँदैन, तर उनी लोकप्रियता लिन त्यहाँ गए, कुन बार्गेनिङमा परे, कुन खोला समेटेर बसेका विद्युत माफियाले 88,000 मेगावाट मात्रै होइन 1.5 लाख मेगावाट नेपाली खोलाको क्षमता छ भनेर अहिले विद्युत विशेषज्ञहरूले जलस्रोतविदहरूले भनिरहेका छन्। रत्न संसार डेडिकेटेड फिडरबाट ठुला उद्योग धन्दाहरूलाई चाहिँ उठाउनु पर्ने बिल बक्यौता कुलमान घिसिङले त उठाउन नसकेकोले त्यहाँ केही मिलेमतो हुनसक्छ भनेर अख्तियारबाट छानबिन गर्नुपर्छ भनेर संसदको सम्बन्धित समितिमा कुरा उठाएको। त्यहाँ उनले चाहिँ इमोसनल ब्ल्याकमेलिङ गरे, आत्महत्या गरिदिन्छु झुन्डिन्छु भनेर। यो कसम खाने छोरो मान्छे र रुने महिलाको चरित्रमा विश्वास गर्न सकिँदैन। कसैको पनि देवत्वकरण नगरौँ, राक्षसीकरण पनि नगरौँ र कुलमान घिसिङज्यूको क्षमताको उच्च तारिफ गर्दै म एउटै निष्कर्षमा पुग्न चाहन्छु कि कुलमानजीलाई फेरि एकचोटि जनभावनाको कदर गर्दै मन्त्री प्रधानमन्त्रीले काम गर्न सजिलो ट्युनिङ मिल्ने मान्छेलाई छोडेर कुलमान घिसिङ चाहिँ यो भदौ 29 गते स्वाभाविक अवकाशमा जाँदै हुनुहुन्छ। यति बेलै जाँदा उहाँको हाई छ, बाँकी जिन्दगी अवकाशपछिको डिप्रेसनमा उहाँ नजानु होला लोकप्रियताले गर्दा। र फेरि अर्को छ इमान्दार हुनुहुन्छ, काबिल हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, नेपाल आमाको सच्चा सपुत हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। राम्रो काम गर्नेलाई हामी शीर्षासनमा बस्नुपर्छ भन्ने मान्यता लिन्छौँ। र मेरो जहाँसम्म एक्सिसको बिजुली आएर हामी उज्याला भएका हौँ। भारतबाटै लोकतन्त्र आएर त्यहाँबाट महाभारतको शीतल हावा आएर यहाँ टुकुताको दुर्गन्ध बन्द भएको हो। भारतबाटै धर्म, बनारसबाटै धर्म आएर यहाँका कुकुरहरूले तिहारमा माला लाएर हिँडेका हुन् र भारतीय सभ्यताले हामीलाई जोसँग सहयोग गरेको छ। यस मामलामा पनि हामीले वास्तवमा भन्ने हो भने हाम्रो टप्परीमा भारतीय सिधा हाल्नु पर्दैन। हामी स्वतन्त्र देश हौँ, सार्वभौम सत्ता सम्पन्न देश हौँ। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी प्रज्वलित दीपशिखा जस्तो हामी अहिले यहाँ उज्यालो देख्न पाएका हौँ। संयोगले चाहिँ कुलमान घिसिङजी स्विच अन अफ गर्ने टेक्निसियनको जिम्मेवारीमा रहनु भएको हो। अन अफ गर्ने भन्नुहुन्छ सर हुन्छ। बालुवाटारबाट प्रधानमन्त्रीले हेर्दा, शीतल निवासबाट राष्ट्रपतिले हेर्दा गरेर चाहनु हो भने मन्त्री प्रधानमन्त्री रोनाल्ड रेगन जस्ता कलाकार पनि अमेरिकामा राष्ट्रपति भए, त्यसै गरी त्यो चान्स पाउनु होला। तर उहाँले नइच्छाएको पदमा उहाँलाई अनेक ढङ्गले फेसबुकबाट प्रोजेक्ट गर्नु, बिजुली 8 रुपियाँ 9 रुपियाँ नेपाली रुपियाँमा ल्याएर यहाँ त्यत्तिकै 12-13 रुपियाँमा बेचेर एक खालको लुट मचाएर कानुनले तोकेको 20% भन्दा बढी नाफा खाएर विद्युत प्राधिकरणमा त्यो कुछ त धन थुप्रेको हो। त्यसको लागि कता कता मिलाइएको छ, कता कता स्रोत कमिसन बाँडतिखेर उम्लिन्छ जिम्लिन्छ खसीको भुत्ला नभुत्लाउने गरी जसरी उहाँले एउटा अभियान चलाउनु भएको छ। रबर्ट गिभन मेकियावेली चाणक्य घोकेर अगाडि बढेको हाई कता गयो? आज गल्लीमा नमस्ते गर्ने कोही छैन, बरु वाइसिएललाई सबै नमस्ते गर्छन्।
म त केही पनि रहेनछु त भनेर उनी वास्तविक औकातमा त्यति बेला फर्किनु होला, उहाँलाई पुनर्नियुक्ति होला र माला लाउन चाहने उहाँ। अहिले पछिल्लो अवस्थामा कुलमान घिसिङको विषयले माहौल तताइरहँदा आज विशेष हट डिबेट गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रहत वक्ता पुण्य गौतम हुनुहुन्छ, त्यससँगै हामीसँग दार्शनिक स्वभावका मुकुन्दे भनेर चिनिने मुकुन्द घिमिरे हुनुहुन्छ। हजुरहरू दुवैजनालाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। थ्याङ्क यू, नमस्कार। जुन म सुरुमा चाहिँ मुकुन्द दाईबाट सुरु गर्छु, जुन तपाईँले चाहिँ कुलमान घिसिङको विषयमा चाहिँ बारम्बार तपाईँले नेगेटिभ खालको प्रतिक्रिया दिँदै आउनु भएको छ। उहाँलाई चाहिँ नयाँ अनुहारको व्यक्तिलाई चाहिँ अब मौका दिनुपर्छ, नेपालमा लोड सेडिङ कुलमानले हटाएको होइन, भारतले चाहिँ हटाइदिएको हो भनेर भन्नुभएको छ। कसरी चाहिँ यसलाई प्रश्न पार्नुहुन्छ तपाईँ? त्यो पुरै प्रश्नै पार्न साङ्गोपाङ्गो छलफलको आवश्यकता पर्ला, तर म पनि इन्जिनियरिङ पढेको र धेरथोर बुझेको मान्छे हुँ। सबैभन्दा इन्जिनियरिङको सिनियर विद्यार्थी कुलमान घिसिङजी अब विद्युत प्राधिकरणको सर्वोच्च कार्यकारी पदमा उहाँले 4 वर्ष काम गर्नुभयो। संयोगले काकताली परेर उहाँ धेरै हिरो हाइलाइट हुनुभएको छ। संयोगले इन्डियाबाट बिजुली पुरानो प्रोसेस अनुसार त्यही 2016-17 आसपासमा आएको र त्यति नै बेला उहाँले सौभाग्यवश विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी पाउनु भएकोले उहाँले ल्याएको हो कि यो बिजुली लोड सेडिङ हटाएको उहाँले हो कि भन्ने भान पर्यो। त्यो भान नै पर्यो हो, त्यसो भने भान नै परेको हो। विद्युत प्राधिकरणको 2012कै वार्षिक रिपोर्टमा 2017देखि नेपालमा बिजुली ओभरफ्लो हुन्छ, कता बेच्ने हो, के गर्ने हो भनेर चाहिँ प्रक्षेपण गरिसकेको थियो। त्यही पुरानो प्रोसेसको पाइपलाइनको प्रोजेक्टहरू यहाँ पनि सफल हुँदै गएको र भारतबाट उच्च स्तरका राजनीतिक भ्रमणहरू भएका, प्रधानमन्त्री मोदीका पटक पटकका काठमाडौँ भिजिट, राष्ट्रपति तत्कालीन राष्ट्रपति प्रणब मुखर्जी अहिले मृत्युशय्यामा छटपटाइरहनु भएको छ। उहाँको सुस्वास्थ्य चिरायु स्वास्थ्य लाभको लागि हामी कामना प्रार्थना पनि गर्नुपर्दछ। उहाँको काठमाडौँको भिजिट पछाडि उनीहरूले मानेको पुजेको धार्मिक देवी देवता भएको पशुपतिनाथको देशमा साँझबत्ती बाल्नका लागि बक्सिस जस्तो इन्डियाको बिजुली यता पठाइदिएको हुनाले त्यति बेला संयोगले चाहिँ यहाँ स्विच अन अफ गर्ने ठाउँमा चाहिँ टेक्निसियनको रूपमा कुलमान घिसिङले जागिर पाउनु भएकोले उहाँलाई श्रेय गएको हो। हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यहाँका राष्ट्रपतिलाई धन्यवाद दिनुभएको छ बिजुलीका लागि। हाम्रा त्यति बेलाका राजदूत दीप कुमार उपाध्यायले इन्डियाले बिजुलीको लोड सेडिङ हटाइदिएको भनेर स्पष्ट खुलेआम सार्वजनिक मन्तव्य राख्नु भएको छ। माथिल्लो स्तरमा चाहिँ पोलिटिकल कारणले छिमेकीको सद्भावले नेपालमा लोड सेडिङ हटेको भन्ने स्पष्ट छ। तल्लो खल्लीबल्ली लेभलमा चाहिँ एउटा व्यक्ति विशेषले चमत्कार गर्यो होला, बिहानै भाग उठाउन सिधा उठाउन आउने बाहुनले घाम झुल्कायो होला, वारिपारीबाट हुरी बतास चलेको बेला परेको असिना कुनै लामाले तर्कायो होला भनेर चाहिँ नि श्रेय दिने गरिन्छ। तर इन्जिनियरिङ बुझेको प्रविधि बुझेको मान्छेले कुलमान घिसिङले चाहिँ नि दाइजोमा विद्युत प्राधिकरण ल्याएको होइन, कुनै भोटेकोसीबाट यहाँ बिजुली बगेको निस्केको होइन। उनी 2016 सालदेखि 4 वर्ष अगाडिदेखि प्राधिकरणका मुखिया भएका, त्यहाँदेखि यता एउटा पेल्ट्रिक सेट पनि मुख्य लाइनमा जडान भएको छैन। त्यहाँदेखि यताका प्रोजेक्टहरू पाइपलाइनमा होलान्, भोलि आउलान्। तर पुरानै योजनाहरू जो भूकम्पले अलिकति ढिला गर्यो परतामाकोसी र यहाँको राजनीतिक चाहिँ नि तनाव इत्यादिले गर्दा अरुण 3 डिस्टर्ब भयो, महाकाली सन्धि लागू भएन, अप्पर कर्णालीहरू डिस्टर्ब भए। यसका बावजुद पनि नेपाल लोड सेडिङ त बन्द भयो नि मुकुन्द सर, लोड सेडिङ बन्द भएन। यो सुखद पक्ष हो। हिजो हामी चाहिँ नि जुन तारामा स्वास्नी छोराछोरी गर्ने गर्दथ्यौँ होला, अम्फी बालेर कुपी धिप्री बालेर केटाकेटी पढाउँथ्यौँ, कख चिनाउँथ्यौँ। तर आज चाहिँ नि लोड सेडिङ क्रस गरेर हामी उज्यालो नेपालमा आइपुगेका छौँ। यो एउटा व्यक्ति विशेषको कारणले होइन, यो नेपालले लामो समयदेखि जुन मेहनत गरिरहेको थियो यसको कारणले अहिले यो कुलमानकै पालामा जस्तो देखियो। तर कुलमान स्वयं हिजो चाहिँ नि अरू साधारण कर्मचारी जस्तै अँध्यारामा के गर्दै थियो कुनै देखिँदैन थियो। जब इन्डियाको बिजुली बल्यो त्यसपछि यिनको एउटा रैथाने यहाँको आदिवासीको अनुहार इन्डियाको बिजुलीले बलेको हो। भनेपछि पहिले स्ट्रक्चर चाहिँ बनेको, पहिले स्ट्रक्चर बनिसकेको थियो, कुलमान जाने बित्तिकै त्यो स्ट्रक्चरको आधारमा चाहिँ त्यो बनिएको भनेर चाहिँ तपाईँले दाबी गर्नुभयो। त्यसो भने पुण्य सर तपाईँ
जुन मुकुन्द दाइले भनेको कुरामा चाहिँ मन्जुर हुनुहुन्छ? यद्यपि म कार्ल मार्क्सलाई आफ्नो आइकन मान्छु, उहाँ हाम्रा महान गुरु हुनुहुन्छ, तर भोल्टियरलाई पनि लोकतान्त्रिक हुनुको नाताले सल्युट गर्छु। भोल्टियरको मान्यतालाई आत्मसात गर्दै लोकतन्त्रमा म तपाईँको विचारप्रति असहमत हुन सक्छु, तर तपाईँको विचार अभिव्यक्त गर्ने जुन स्वतन्त्रता छ त्यसलाई म कदर गर्छु भनेर उहाँले भन्नुभएको थियो। सिधा भनिदिनुहोस् न हामीलाई, उहाँको जुन खालको अभिव्यक्तिमा चाहिँ मन्जुर हुनुहुन्छ कि हुनुहुन्न? जुन चाहिँ नेपालमा लोड सेडिङ चाहिँ कुलमान घिसिङले हटाएको होइन, भारतले चाहिँ हटाइदिएको हो भन्नेमा चाहिँ तपाईँ स्पष्ट हुनुहुन्छ? म एकदम संक्षिप्तमा सिलसिलेवार कुरा गर्न चाहन्छु। पहिलो कुरो त के भने हामी सार्वभौम स्वतन्त्र मुलुक हौँ, हामी कसैको क्लाइन्ट स्टेट ग्राहक राज्य होइनौँ र हामी स्यान्डविच कन्ट्री पनि होइनौँ, हामी बफर स्टेटमा त छौँ। भारत र चीनको बिचमा हाम्रो जियो पोलिटिकल अवस्थिति त्यस्तो छ, इक्वी प्रक्सिमिटीमा विश्वास गर्छौँ। भारत र चीन बीच रहेको यो देश चाहिँ कतै ढल्किने कोल्टिने होइन, असंलग्न परराष्ट्र नीति अन्तर्गत अगाडि बढ्नुपर्छ। यो बारेमा यति भनेपछि पुग्यो। बाँकी कुरा के भने भारतले कसैको लागि असीम अनुकम्पा गरेर हाम्रो दुःख देख्नै नसकेर कृपालुजी महाराज पल्टिएर नेपालीहरू अँध्यारोको समुद्रभित्र कता कता हराए, सुरुङभित्र कतै बिलाए भन्ने हिसाबले भन्दा पनि व्यापारीको इन्ट्रेस्ट के हुन्छ भने तपाईँलाई थाहा छ नि, चीन र भारतको बिचमा आइडियोलोजिकल डिफर आकाश र जमिनको फरक जत्तिकै डिफर छ त्यहाँ। तर पनि त भारत र चीनले व्यापार त लटालट गरेका छन्, ट्रिलियन्स अफ डलरको त्यहाँ व्यापार भएको तपाईँलाई थाहा छ। व्यापार घाटा पनि त्यतिकै होला। नेपालसँग पनि उसको व्यापारिक सम्बन्ध हो। कैयौँ मेगावाट बिजुली हामीले भारतबाट खरिद गरेका छौँ, त्यो पनि महँगो दर रेटमा। त्यसमा हामी अभिशप्त छौँ, हामीलाई महँगोमा फसाइएको छ। र तथ्य र तर्कहरू यति शक्तिशाली हुन्छन् कि एउटा तस्बिर, क्रिस्टल क्लियर पिक्चर बोकेको तस्बिर आफैमा जीवन्त हुन्छ, त्यसले धेरै कुरा बताउँछ, हजार शब्दभन्दा त्यो शक्तिशाली हुन्छ भन्ने आधारमा मैले केही तथ्य तर्क तपाईँलाई पेश गर्दैछु। जस्तो कि मुकेश कुमार काफ्लेजीको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्न चाहन्छु। उहाँको प्रगति उन्नति होस्, उहाँ मेरो मामापापट्टिको आमापट्टिको होइन, तर पनि उहाँको कार्यकाल असफल यस मानेमा रह्यो। र कुलमान घिसिङज्यूले विगतका कार्यकारी निर्देशकभन्दा राम्रो भूमिका निर्वाह गर्नुभयो, कर्मचारी प्रशासनको एउटा आइकन बन्नुभयो, धेरै राम्रो काम गर्नुभयो, सुनाम धन्य हुनुभयो। एउटा व्यक्ति जब ग्रेट कन्ट्रिब्युसन गर्छ, हाम्रो इन्स्टिट्युसनल मेमोरी अलिकति ठिकठाक पारेर हेरौँ, ऊ व्यक्ति होइन प्रवृत्ति बन्छ। मार्क्सको नाउँमा मार्क्सवाद हुन्छ भने जस्तै कुलमानवाद यहाँ आउँछ भनेर त मैले भन्न खोजेको होइन, तर पनि उहाँले गरेका कामहरू एउटा असल प्रवृत्ति बनेर थियोराइज भएको छ। जस्तो कि म तपाईँलाई भन्छु, दैनिक 18 घण्टा लोड सेडिङको समुद्रमा डुबेको नेपाललाई उद्धार गर्दै कुलमानजीले उज्यालो नेपालको जुन महाअभियान चलाउनु भयो, देशभक्त समाजवादी सरकारले, ऊर्जा मन्त्रीज्यूले उहाँको ऊर्जा हौसला थप बुलन्द गरिसकेपछि अहिले नेपाल लोड सेडिङ मुक्त भएपछि 24 घण्टा बिजुली छ, जनताको अनुहार उज्यालो भएको छ, सबैको उज्यालो भएको छ। त्यो बेला जतिखेर लोड सेडिङमा देश डुबेको हुन्थ्यो, बिजुली आउनु एउटा समाचार बन्थ्यो, अहिले लोड सेडिङ हुनु चाहिँ नयाँ समाचार बन्छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, कुनै यस्तो कालो अन्धमुष्टि टाइपको अनुहार भएको चोर जो लोड सेडिङ भएको मौकामा त्यहाँ घरभित्र घुस्यो, लट्टीपट्टी पारेर हाँडो लिएर हिँड्यो भने पनि पुलिसले देख्न सक्दैन थियो। खिस्सा हाँस्थ्यो भने चाहिँ त्यो चोर पक्राउ पर्यो, नत्र पक्राउ नै गर्न नसकिने खालको अन्धमुष्टि अँध्यारोबाट नेपाललाई उद्धार गर्न कुलमान घिसिङज्यूको नेतृत्वले, म व्यक्ति कुलमान घिसिङ मात्रै भन्दिनँ, नेपाल विद्युत प्राधिकरणका काबिल अफिसरहरूको एउटा टिमले, किनभने चमेलिया प्रोजेक्टमा के अरे चिलिमे प्रोजेक्टमा उहाँले धेरै राम्रो काम गरेको हुनाले थर्ड इन कमान्डमा हुँदाहुँदै उहाँलाई नेपाल विद्युत प्राधिकरणको प्रथम पदमा कार्यकारी निर्देशकमा नियुक्त गरिएको थियो। र उहाँले चाहिँ 24 घण्टा बिजुली आउने एउटा प्रतिबन्ध के अरे एउटा परिवेश खडा गरिदिनु भयो, उहाँलाई धन्यवाद छ। र होइन भनेर मुकुन्द सरले भन्नुभएको छ, तपाईले कसरी चाहिँ म तथ्य राखिसकेपछि उहाँले थप बोल्नुहुन्छ। उहाँको प्रजातान्त्रिक स्वतन्त्रतालाई सम्मान गरौँ। अर्को कुरा के छ भने प्राधिकरण त्यतिखेर 35 अर्ब घाटामा रहेछ। योभन्दा अगाडिको कार्यकारी निर्देशकहरूको पालामा उहाँले चाहिँ ऋणहरू जति जम्मै चुक्ता गरिसकेपछि उहाँको कार्यकालमा कुल 11 अर्ब नाफाको रिपोर्ट कार्ड पेश गर्नुभएको छ। त्यसै गरी वार्षिक 8 अर्बको चुहावट, बिजुली चुहावट भएर हामीलाई धुरुक्कै भएको, खाली चुहावट हुने, त्यसलाई जिरोमा खसालिदिनु भयो, अहिले चुहावट छैन। कुलमानजीलाई धन्यवाद छ। त्यसै गरी वार्षिक 3 अर्बको कमिसन खन गरेर
विद्युत प्राधिकरणका धन्दा सेठहरू यसरी जगर सेठ भएर मोटाइरहेको बेला उहाँले कमिसन भन्ने नामेट निमिट्यान्न पारिदिनु भयो। अहिले 0 लेभलमा कमिसन छ, कमिसनको खेल छैन। त्यसै गरी कमिसनको चाहिँ यो खालको चाहिँ त्यसै गरी लगाइएको थियो नि। म त्यसमा आउँछु। त्यसै गरी अर्को कुरा के छ भने विद्युत प्राधिकरणमा त्यतिखेर 800 मेगावाट मात्रै बिजुली दोहन भएको थियो। नेसनल ग्रिडमा 800 मेगावाट बिजुली जोडिएको थियो र कुलमानजीको पालामा चाहिँ 14,000 मेगावाट बिजुली अहिले तपाईँलाई थाहा छ 1400 मेगावाट बिजुली नेसनल ग्रिडमा केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। त्यसै गरी इलेक्ट्रोनिक खरिदमा करोडौँको घपलाबाजी भएको बेला उहाँको पालामा कुलमानजीको पालामा इलेक्ट्रोनिक सामानमा फजुल खर्च भएकै छैन। कल कारखानामा त्यतिखेर बिजुली बेचिन्थ्यो, जनताहरू जुनकुरी अँध्यारोमा बाँच्न अभिशप्त भएको बेला कुलमानजीले कारखानालाई पनि नाफा पारिदिनु हो। त्यसपछि अहिले विद्यार्थीले पढ्न पाए, मिडिया फस्टायो, यसको बहुआयामिक सम्बन्ध लहरो तान्दा पहरो थर्किन्छ। त्यसकारणले गर्दाखेरि यो उज्यालो नेपालको सपना साकार बनाउने कुलमानजीलाई फेरि एकपटक 4 वर्षको निम्ति यो देशभक्त समाजवादी सरकारले पुनर्नियुक्ति दिएर उहाँलाई काम गर्ने अवसर दिनेछ र उहाँका थाती रहेका अधुरा योजना जस्तो ट्रान्समिसन लाइन राम्रो बनाउनु छ, भूमिगत रूपमा तारहरू बिछ्याउनु छ, पोलहरूको मर्मत सम्मार गर्नु छ, के गर्नु छ, त्यो अधुरो सपना साकार बनाउने मौका दिनेछ। ठिक छ पुण्य सर, त्यसो भने जुन मुकुन्द दाइले भन्नुभएको थियो अब कुलमानलाई फेरि दोहोऱ्याइने भयो भने चाहिँ उहाँ बोरिङ भएर आत्महत्या गर्नु सक्छ भनेर भन्नुभएको थियो। त्यस्तो नहोला हो। एउटै गीत पटक पटक गाउँदा मोनोटोनस हुनसक्छ, एउटै धुन बारम्बार सुन्दा दिक्क लाग्न सक्छ, मह पनि धेरै खायो भने गुलियो नहुन सक्छ, तितो हुनसक्छ र रेटोरिक हुनसक्छ। त्यो नहोला, किनभने उहाँले काम गर्ने इच्छा जाहेर गर्नुभएको छ। यद्यपि पदमा लोभ गर्नुभएको छैन। मभन्दा योग्यतम व्यक्ति अरू हुन सक्छन् भने उनलाई पनि चान्स दिउँ भन्ने उहाँको सदिच्छा छ। घाम जुन आकाशमा रहेसम्म व्यक्तिको जीवन त रहँदैन भने 2 कार्यकाल भनेको धेरै ठुलो समय होइन। उत्तराधिकारीहरूलाई ल्याउनु पर्छ भन्ने कुरोमा म पनि सहमत, तर एक चरण 4 वर्षको लागि चाहिँ उहाँले सुयोग्य उत्तराधिकारी तयार गर्दासम्म उहाँलाई मौका दिउँ। मोहन सर, त्यसो भने अब कुलमान घिसिङलाई नल्याउने होइन त अहिलेको कार्यकाल? त्यो त सरकारको स्वेच्छामा तजविजमा छोडिदिनुपर्छ। मलाई त्यही केटी चाहिन्छ भनेर रोएर हुँदैन। सरकारको ऊर्जा मन्त्रीको कोसँग चाहिने काम गर्न ग्रह मिल्छ। त्यो जनताको एउटा आकाङ्क्षामा नि भर पर्छ होला नि। मुकुन्दले कुन केटीलाई बिहा गर्छ भन्ने कुरो बाहिर रत्न पार्कमा भोटिङ गराएर हुँदैन, फेसबुकमा चाहिने लाइक गरेर हुँदैन। जनताले भनेको तपाईँ मान्नुहुन्न त्यसो भने? कसले भोट जित्छ भन्दा पनि कसले मन जित्छ, कोसँग ट्युनिङ मिल्छ त्यहाँबाट हुन्छ। र कुलमान घिसिङले चाहिने यो नेपालको बिजुली जुन ओभरफ्लो भइरहेको छ, विश्वभरिको अर्बौंको नेपालमा अन्तर्राष्ट्रिय आकर्षण छ, विश्वको जलस्रोत मध्येको लगभग टप 10 पर्ला, दोस्रो तेस्रो भनिए पनि त्यो यहाँको बिजुली दोहन गरेर सिङ्गो एसिया उज्यालो पार्ने कार्यक्रम त अन्तर्राष्ट्रिय लक्ष्मी आकर्षित भएकी छन्। तर यहाँको बिजुली बाहिर पठाउने एक्सटेन्सन लाइन भएन र त्यसको पुर्ताल गर्न अन्तर्राष्ट्रिय चाहिने लगानी एमसिसी जो आउँदै थियो, यसको लागि कुलमानले यो अनिवार्य आजको भोलि चाहियो, नभए नेपालमा बिजुली विस्तार गर्न सकिन्न, उत्पादन गर्न सकिन्न, यसको बजार चाहियो भनेर चाहिँ कुलमानले भन्नुपर्नेमा कुलमानले सरकारलाई सहयोग नगरिकन उनी आफ्नो लोकप्रियता जोखिममा नपारी सस्तो लोकप्रियता बटुल्न चाहिँ युट्युबरसँग बरु चौथो बिहेमा गएर चाहिँ चोख्याउने गर्छन्, गङ्गाजल छर्न जान्छन्। एउटा न्युज 24 मा चिच्याउने पत्रकारको चौथो बिहेमा कुनै भलादीमाथि जाँदैन, तर उनी लोकप्रियता लिन त्यहाँ गए, कुन बार्गेनिङमा परे, कुन मनोदशामा त्यहाँ पुगे। तर यो एमसिसी चाहियो भनेर अडान लिनुपर्ने पद हो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक। आजै पारित गर, भोलि पारित गर, नभए नेपालमा बिजुलीमा लगानी हुँदैन, उत्पादन गर्न सकिन्न, बिक्री गर्न हुँदैन, मिल्दैन भने भन्नुपर्नेमा सरकारलाई उहाँले असहयोग गरिकन एमसिसी बारेमा मौनता साँधेकोले बिचैमा अस्ति नै कुलमान घिसिङलाई हटाउन पर्ने थियो र उहाँले चाहिँ हटाउन पर्ने थियो। मेरा व्यक्तिगत पनि मित्र प्रतिनिधि सभाका संसद अमनलाल मोदीले 9 अर्बभन्दा बढी घपलाबाजी डेडिकेटेड फिडरबाट ठुला उद्योग धन्दाहरूलाई चाहिँ उठाउनु पर्ने बिल बक्यौता कुलमान घिसिङले त उठाउन नसकेकोले त्यहाँ केही मिलेमतो हुनसक्छ भनेर अख्तियारबाट छानबिन गर्नुपर्छ भनेर संसदको सम्बन्धित समितिमा कुरा उठाएको। त्यहाँ उनले चाहिँ इमोसनल ब्ल्याकमेलिङ गरे, आत्महत्या गरिदिन्छु, झुन्डिन्छु भनेर। यो कसम खाने छोरो मान्छे र रुने महिलाको चरित्रमा विश्वास गर्न सकिँदैन भनेको छ। अब यिनले चाहिँ नि हौ त हिसाब बुझाउन बाँकी छ। अस्ति नै यिनलाई हटाएर अख्तियारको प्रोसेसमा हालिदिनु पर्ने, जसरी प्रहरीका प्रायः सबै आइजिपीहरू अवकाशपछि अख्तियारमा नुहाइधुवाइ गर्न, बयानबाजी गर्न अथवा जेलसम्म पुग्ने गर्दछन्, त्यस्तै यिनलाई पनि त्यहाँ पुर्याउन पर्नेमा यिनले चाहिँ नि खल्ली बल्ली सस्तो तल्लो स्तरका
नन पोलिटिकल मान्छेहरूको एउटा फ्यान पङ्क्ति तयार गरेर न्यू मिडियालाई दुरुपयोग गरेर विद्युत प्राधिकरणको प्रवक्ता बोल्नुपर्नेमा मन्त्रालयको मन्त्री वर्षमान पुन बोल्नुपर्नेमा उनी आफै चाहिँ नि प्रवक्ता जस्तो भाषण गर्न जुन बाहिर निस्केर सस्तो लोकप्रियता काम गरेका छन्, बेला मौकामा इन्डियामा गएर बिजुली ल्याउन धाइरहेका छन्, गोप्य भ्रमण गरिरहेका छन् र लोकप्रियता लिन मिडियामा धाइरहेका छन्। यो कारणले मात्रै यिनले चाहिँ नि ढोङ काम गरेका छन्। सिङ्गो चाहिँ नि लाखौँको कर्मचारी तन्त्र छ, योग्यतम इन्जिनियरहरू छन् विद्युत प्राधिकरणमा। एउटा चाहिँ नि कुलमान घिसिङ र अर्को प्रेम सञ्जेललाई मात्रै आइकन बनाउँदा आफ्नै स्टाफद्वारा चप्पल खाएपछि प्रेम सञ्जेलको ले तोरीको फुल देखेपछि सिङ्गै कर्मचारीको बेइज्जत हुन्छ। त्यस हिसाबले एउटा व्यक्ति विषय भर पर्नु पर्दैन। एउटा कुलमान हड्दैमा अवकाश स्वाभाविक अवकाश पाएर हड्दैमा पृथ्वी घुम्न छोड्ने होइन, घाम लाग्न छोड्ने होइन, बिजुली बल्न छोड्ने होइन। त्यसैले उनलाई यो लगातार एउटै काम गर्दा मोनोटोनस होला। उनी चाहिँ नि पोलिटिकल हिसाबले हेर्दा एउटा सबै सभापति जति पनि होइनन्, एउटा स्थानीय गाउँपालिकाको वडा अध्यक्ष जति पनि होइनन्। मन्त्रीहरूको स्वेच्छामा छोडिदिनुपर्छ। मन्त्री प्रधानमन्त्रीले काम गर्न सजिलो ट्युनिङ मिल्ने मान्छेलाई छोडेर कुलमान घिसिङ चाहिँ यो भदौ 29 गते स्वाभाविक अवकाशमा जाँदै हुनुहुन्छ। यति बेलै जाँदा उहाँको हाई छ। बाँकी जिन्दगी अवकाशपछिको डिप्रेसनमा उहाँ नजानु होला लोकप्रियताले गर्दा। र फेरि अर्को 4 वर्ष बस्दा यी सबै विवादहरू संसदले छानबिन गर्छ, उहाँको बेइज्जत हुनसक्छ। बेलैमा चाहिँ बिदा हुनुभएकोले मदन भण्डारीको आज हाई छ भनिन्छ। नत्र यही पापी समाजले मदन भण्डारीलाई पनि केपी ओलीले जस्तै बेइज्जत गर्थ्यो होला, माधव नेपाललाई जस्तै बेकारका गीतहरू गाइदिन्थ्यो होला, दाम चढाउनु पर्ने बाध्यता पर्थ्यो होला। मदन भण्डारीको ठिक समयको बिदाई भनिन्छ नि एक हिसाबले। ठिक त्यस्तै लोकप्रियता भएकै बेला यो मिस्टर घिसिङ टेक्निसियन घिसिङ चाहिँ रिटायर हुनुभयो भने उहाँलाई राम्रो हुन्छ भन्ने लाग्छ। तपाईँको भनाइअनुसार चाहिँ अब घिसिङलाई छाडेर चाहिँ मुकेश काफ्लेलाई चाहिँ ल्याउने तपाईँको चाहिँ धारणा हो, तपाईँको त्यो चाहना हो? को प्रतिस्पर्धामा छन्? साधारण इन्जिनियरको नाम टिप्दै हामी हिँड्न भ्याउँदैनौँ। अकेजनली यो हप्ता यसरी बेड्ता बहस चल्यो। कुलमानको नाम चाहिँ अस्ति केही दिन अगाडि अप्रिल फुलमान भएको थियो नि, उहाँ नियुक्ति पाउनुभयो अरे भनेर र्युमर चलेको थियो नि। अप्रिल फुलमान भन्नुभएको थियो तपाईँले, किन भन्नुभयो त्यस्तो? कुलमानले फेरि नियुक्ति पाए अवकाश नभइकन भनेर जुन हल्ला आएको थियो, र्युमर चलेको थियो, त्यो अप्रिल फुलको जस्तै झुठो हल्ला थियो। फेक आइडीबाट गर्नुभयो यो कुरा चाहिँ, मेरो आइडीबाट होइन भनेर उहाँले चाहिँ भन्नुभयो नि, त्यो कुरा तपाईँले सुन्नुभयो? हो रहेछ। उहाँले त्यो के अरे मन्त्रीले नै भन्नुभयो कि यस्तो प्रस्ताव गर्ने बेला भएको छैन, कुलमानलाई अवकाश दिने अथवा फेरि जबरजस्ती राख्ने भन्ने कुनै अहिले निर्णय प्रस्ताव भएको छैन भनेर मन्त्रीजीले पनि भन्नुभयो। र उहाँले पनि फेक आइडी भन्नुभयो। यो त्यो फेक आइडीको हल्लाले गर्दा अस्ति कुलमानले फेरि नियुक्ति पाउनुभयो अरे भन्ने जुन हल्ला चल्यो त्यो चाहिँ अप्रिल फुल टाइपको भयो। र उहाँले चाहिँ स्वाभाविक हिसाबले उहाँलाई पक्राउ गर्न आँटेको होइन, अख्तियारमा जाग्न आँटेको होइन, जेल हाल्न आँटेको होइन। स्वाभाविक हिसाबले उहाँले चाहिँ काम सफलतापूर्वक गरिसकेर अवकाश हुन लाग्दा हामी नाखुस हुनुपर्ने कुनै कारण छैन। हाम्रो मुकुन्दजीले भने जस्तै अब कुलमान चाहिँ अख्तियारको चाहिँ फन्दामा पर्ने सम्भावना हो त पुण्य सर? कुरामा सहमत हुनुहुन्छ? होइन, त्यो मेरो कन्सर्नको विषय होइन। दुधको दुध पानी पानी छुटाएर भन्ने जस्तो होइन, म त राजहंस जस्तो न्यायिक बोली आवाज हुनुपर्छ, दुधको दुध छुटिनुपर्छ, पानीको पानी छुटिनुपर्छ, त्यसलाई बेला गरेर बोल्नु हुँदैन भन्ने पक्षमा छु। र जहाँसम्म मलाई लाग्छ कुलमानजी एउटा स्वच्छ प्रशासक हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, काबिल हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। नेपाल आमाको सच्चा सपुत हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। राम्रो काम गर्नेलाई हामी शीर्षासनमा बस्नुपर्छ भन्ने मान्यता लिन्छौँ। र मेरो जहाँसम्म एक्सेसको कुरो छ, हामी पनि नेकपाका देशभक्त नेता कार्यकर्ता हौँ। बालुवाटार वरिपरि गणेश भक्ति परिक्रमा गर्ने, चक्कर काट्ने, सिंहदरबारतिर पनि बाक्लै आवत जावत भएका आधुनिक नारद तुल्य एकजना खबरीलाल जसले आफूलाई सामान्य प्रधानमन्त्रीज्यूको धर्म छोरोको स्तरमा प्रचार गर्न रुचाउनुहुन्छ, उहाँले दिएको अति सेक्रेट टप सेक्रेट सूचना अनुसार 11th आवरमा गएर चाणक्य बुद्धिको सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले उही पृथ्वीनारायण शाह कालीन कुरो छ नि, विराज बखती मन पर्यो तर लोकले कालो पाडे चाहेको हुनाले उनीलाई नियुक्त गरी भने जस्तो काजी दिए भने जस्तै कुलमानजीलाई नै 11th आवरमा फेरि पनि उहाँको योगदानको उच्च मूल्याङ्कन गरेर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा ल्याउने कुरोमा म ढुक्क छु, विश्वस्त छु। अब 99.9% ढुक्क छु। किन भनेको भने 0.1% अपवाद हुनसक्छ, तलमाथि हुनसक्छ। तर म भन्छु मेरो मत भनेको त 100% नि एकचोटि कुलमानजीलाई फेरि ल्याउनुपर्छ भन्ने हो। किनभने 4-5 चोटि दोहोरिने कुरो त आएन।
अर्को कुरा जननेता कमरेड मदन भण्डारीको विषयमा जो एसेसमेन्ट छ, जसरी इभ्यालुएसन छ, म तपाईँलाई भन्न चाहन्छु कतिपय मान्छेहरू चाहिँ मरेको छ र जर्नल उम्केको माछा ठुलो भने जस्तो हुँदैन। आम रूपमा यो कुरा होला, तर विशेष रूपमा कतिपय मान्छे बाँचेर क्षमता देखाउने, थप कार्यकाल लम्ब्याएर आफ्नो क्षमता श्रेष्ठ र अब्बल साबित गर्ने हिसाबमा अगाडि बढ्नुहुन्छ। फुटबलमा एउटा भनाइ छ, म्याराडोनाले समयमा अवकाश दिएको हुनाले म्याराडोना भए, पेले पनि त्यस्तै भए भनिन्छ। तर यहाँ चाहिँ के देखिन्छ भने कुलमानजीलाई एकचोटि उहाँका थातिरहेका मेगा प्रोजेक्टहरू, ड्रिम प्रोजेक्टहरू सफल गर्न दिउँ। झोलाभरि खोला समेटेर बसेका विद्युत माफियाहरूले 88,000 मेगावाट मात्रै होइन 1.5 लाख मेगावाट नेपाली खोलाको क्षमता छ भनेर अहिले विद्युत विशेषज्ञहरूले, जलस्रोतविदहरूले भनिरहेका छन्। रत्न संसार श्रेष्ठ लगायतका व्यक्तिहरूले हाम्रो खोलाको पुरापुर दोहन गरेर मेगा प्रोजेक्टहरू सफल बनाइसकेपछि हामी कहाँ बिजुली बेच्ने, कहाँ खपत गर्ने, बिजुलीका कुन कुन उपकरण ल्याउने भन्ने हिसाबमा जानेछौँ। रिभर लिङ्किङ प्रोजेक्टको मेगा प्रोजेक्टलाई अगाडि बढाउन भारतले यो साउथ एसियाभरिको नदीलाई एउटै रिभर लिङ्किङ प्रोजेक्टमा जोड्ने जो कोसिस गरेको छ, त्यो अन्तर्गत नेपालका खोलाहरूलाई पनि उसले क्याप्चर गर्न, अकुपाइड गर्न खोजिरहेको कुरा हामीले बुझेका छौँ। यद्यपि म तपाईँलाई के भन्न चाहन्छु भने हामीले बुझ्नुपर्ने कुरा के भने कुनै व्यक्ति विशेषको नियुक्ति वा बहिर्गमनले, ग्रेसफुल एक्जिट वा पुनर्नियुक्तिले आकाशै खसिहाल्दैन, धरती नि फाटिहाल्दैन, डिजास्टर हुँदैन, सुनामी आउँदैन, कुनै भुइँचालो जाँदैन, 72को धर्रा ढले जस्तो ढल्दा पनि ढल्दैन। तर यति कुरा चाहिँ म तपाईँलाई निश्चित रूपमा भन्न चाहन्छु, कसैको पनि देवत्वकरण नगरौँ, राक्षसीकरण पनि नगरौँ र कुलमान घिसिङज्यूको क्षमताको उच्च तारिफ गर्दै म एउटै निष्कर्षमा पुग्न चाहन्छु कि कुलमानजीलाई फेरि एकचोटि जनभावनाको कदर गर्दै यो देशभक्त समाजवादी जनताको भावना विचार गरेर सुशासन र विकासको पक्षमा दरो खरो स्टेप अगाडि बढाइरहेको यो सरकारले उहाँलाई पुनर्नियुक्ति गर्नेछ। हो, साधारण अर्थमा कर्मचारीहरू एक कार्यकाल पुरा गरिसकेपछि विदाई हुन्छ, बडो राम्रो फेयरवेल हुन्छ त्यहाँ, त्यो पनि तपाईँले देख्नु भएको छ। आँसु चुहाउँदै जिन्दगीभरि पत्थरको मुटु लिनेहरू पनि भावुक भएर कविता गाउँछन्, त्यो दिन रमाइलो गर्छन्, भावना साटासाट गर्छन्, त्यो सामान्य अर्थमा ठिक हो। तर एउटै गीत दोहोऱ्याएको जस्तो होइन, कार्यकाल दोहोऱ्याउँदा झन् क्षमता देखिन सक्छ। त्यस कारणले गर्दाखेरि एउटा हिसाबले भन्नुपर्दा म रामेछापमा जन्मिएको हुनाले मेरो इमोसनल अट्याचमेन्ट, मेरो पुर्खा जन्मिएको हुनाले उहाँ पनि रामेछापवासी, त्यसकारण इमोसनल अट्याचमेन्ट छ भनेर मैले भन्न खोजेको होइन। तर अर्को कुरा पनि म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो उहाँले सङ्केत गर्नुभयो, प्रजातान्त्रिक स्वभावको हुनाले म हरेकको तर्कलाई सम्मान गर्न चाहन्छु, फरक मतलाई पनि म ठाउँ दिनुपर्छ भन्ने त्यो पक्षमा छु। तर जस्तो भारतको पक्षमा लबिङ गरेर अब दीप कुमार उपाध्यायजी नेपालको तर्फबाट भारतको लागि राजदूत हुनुहुन्थ्यो कि भारतको तर्फबाट नेपालको लागि राजदूत हुनुहुन्थ्यो, हामी कन्फ्युजमा पऱ्यौँ। उहाँले मानव भारतीय सीता खाएर गीता गाए जस्तो राजनीतिकमा असफल भइसकेपछि कुटनीतिमा बाकटे हान्न जानु हो, भेलबाडीले बगाउँदै अहिले अतीत उग्राएर एउटा किनारामा बसेर उदासीको गीत गाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि असफल कुटनीतिज्ञहरूले कस्तो कस्तो झुर गीत गाएका छन् भन्ने पछि त्यसको पछाडि भागदौड लगाउन सकिँदैन। उहाँको कुरा उहाँले भन्ने हो। जहाँसम्म डेडिकेटेड फिडरको कुरा छ त्यो कुरामा त्यति मात्रै हो र एउटा ठुलो अखबारले, धन्दा सेठ गल्लावाल जस्तो अखबारले, टाटपल्टिएको जमिनदार जस्तो भूत बङ्गला लिएर बसेको अखबारले उहाँले करोडौँ रुपियाँ बल खरिद गर्दा घपलाबाजी गर्यो भनेर दुष्प्रचार स्याल यहाँ मचायो। अनि त्यसपछि संसदीय समितिमा पनि डेडिकेटेड फिडरको नाममा ठुलो एउटा पोलिटिक्स भयो र उहाँलाई वास्तवमा भारतसँग मिलेर अरबौँको सेटिङ गरेको फजुल झुटो आरोप पनि लगाइयो। उहाँले भन्नुभएको छ यदि यो आरोप पुष्टि भयो भने म खुल्ला मञ्चमा झुन्डिन्छु भनेर च्यालेन्ज गरिसकेपछि जनताले, देशले उहाँको सुनवाई गर्यो र सम्माननीय प्रधानमन्त्रीज्यूले, यो सरकारले उहाँलाई मौका दियो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, सहीमा काम गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भनिसकेपछि उहाँ सरकारकै हौसलामा, जनताकै उत्प्रेरणामा अगाडि बढिरहनु भएको छ। उहाँ त अख्तियारकोमा चाहिँ कारबाहीमा पर्नुहुन्छ भनेर मुकुन्दजीले भन्नुभएको छ, त्यसो हुनसक्छ? मुकुन्दजीको भाषाको जिम्मेवारी उहाँले नै लिनु होला। तपाईँले भनिदिनुहोस् न। होइन, म अख्तियारको कुनै पदाधिकारी परिनँ। मेरो कन्भिक्सनले के भन्छ भने अख्तियारमा उहाँले म्याराथन दौड लगाउनु पर्ने कुनै आवश्यकता पर्ने छैन। त्यसो भने अब जुन अबको दिनमा चाहिँ कुलमान घिसिङले अब 29 गते उहाँले कार्यकाल चाहिँ उहाँले सकाएर जानुहुन्छ। अबको दिनमा चाहिँ उहाँले बोईको चाहिँ आँसु झारेर जानुहुन्छ भन्नुभयो। उहाँले अब त्यो आँसु झारेर नि जाने हो, छोडेर नि जाने हो?
मैले चाहिँ त्यो अब झुटा इतिहास लेखाएर जाने सस्तो प्रचारवादीका लागि मिडियामा गएका हाँसु झार्ने गर्नुभयो भनेर मैले कुनै सन्दर्भमा सामाजिक सञ्जालमा लेखेको हुँ। तर नेपालको तथ्याङ्कले हेर्दा हाम्रो 1200 मेगावाट बिजुलीको डिमान्ड भएको बेला हिउँदमा 300 मेगावाट मात्रै हाम्रा खोला सुकेर थोरै मात्रै उत्पादन हुने, बर्खा 700सम्म पुग्ने र बर्खा 500 मेगावाट इन्डियाबाट चाहिने, हिउँदमा त 900 मेगावाटसम्म इन्डियाबाट चाहिने अवस्थामा इन्डियाले त्यो अनुसार दियो। अहिले चाहिँ नि भूकम्प लगायतका केही डिजास्टरले अप्पर तामाकोशी लगायतका प्रोजेक्ट रोकिए पनि अब हाम्रो माग र आपूर्ति लगभग केही वर्षमा उति नै होला। तर इन्डियाकै बिजुली आएर हामी अहिले यहाँ उज्यालो देख्न पाएका हौँ। संयोगले चाहिँ नि कुलमान घिसिङजी स्विच अन अफ गर्ने टेक्निसियनको जिम्मेवारीमा रहनुभएको हो। अन अफ गर्ने भन्नु मिल्छ सर? हुन्छ। बालुवाटारबाट प्रधानमन्त्रीले हेर्दा, शीतल निवासबाट राष्ट्रपतिले हेर्दा, ऊर्जा मन्त्रालयबाट ऊर्जा मन्त्री माननीय के अरे वर्षमान पुनले हेर्दा एउटा जागिर खाने कर्मचारी भनेको साधारण टेक्निसियन भन्दा बढ्दा केही होइन। भारतबाटै बिजुली आएर हामी उज्याला भएका हौँ। भारतबाटै लोकतन्त्र आएर त्यहाँबाट महाभारतको शीतल हावा आएर यहाँ टुकुताको दुर्गन्ध बन्द भएको हो। भारतबाटै धर्म, बनारसबाटै धर्म आएर यहाँका कुकुरहरूले तिहारमा माला लाएर हिँडेका हुन् र भारतीय सभ्यताले हामीलाई जसरी सहयोग गरेको छ। यस मामलामा पनि हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारीबाट, हाम्रा तत्कालीन राजदूत दीप कुमार उपाध्यायबाट भारत सरकारको उच्च प्रशंसा भएको छ। तल्लो लेभलका मान्छे चाहिँ त्यो वरिपरिका मान्छेको लागि देख्छन्, वरिपरि माया पिरती लाउँछन्, वारिपारि चाहिँ नि सुसेला पार्न सक्दैनन्। त्यसैले हाम्रा मान्छेले यिनै स्विच अन अफ गर्न बसेका कुलमान घिसिङले चमत्कार गरे भने होलान्। तर व्यक्तिगत कुलमान घिसिङ साधारण योग्यताका मान्छे हुन्। मौका पाएर उनको नाम सुभाष चलो चमत्कार गर्ने, फुमन्तर गर्ने त्यस्तो क्षमता विज्ञानले विश्वास गर्दैन। मुगनजीले भने जस्तै एउटा स्विच अन अफ गर्ने व्यक्ति रूपमा लिन सकिन्छ कुलमान घिसिङलाई? कुन मोहनलाई सम्झना गरेर फ्याट्ट है मोहनजी भन्नुभयो। म मोहन परिन, म पुण्य गौतम परि। जहाँसम्म तपाईँले के प्रश्न राख्नुभयो मैले एकचोटि सम्झिनु पर्ने हो। मुकुन्द सरले भने जस्तै एउटा स्विच चाहिँ अन र अफ गर्ने व्यक्तिको रूपमा चाहिँ उहाँले परिचित गराउनु भयो। कुलमान घिसिङलाई त्यस्तो रूपमा लिन मिल्छ? होइन, एउटा कुरा के छ, तपाईँहरू पत्रकार बन्धुको भने हर कसैले बोलेको कुरामा पुरापुर जिम्मेवारी वक्ताले लिन्छ। र त्यो वक्ताको कुरालाई नारद मुनि भएर अर्कोतिर तेर्साइदिनु हुँदैन। होइन, उहाँले निर्बाध रूपमा आफ्नो अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्नुभयो। त्यो होइन है उहाँ कार्यकारी निर्देशक हो भनेर मैले भन्ने अधिकार मैले राखौँला। त्यस कारणले गर्दाखेरि धेरै खुनकुत्रो उतार्ने, एकअर्काको बिचमा लडाउने भिडाउने, बालको खाल उतार्ने यो कोसिस गर्नु हुँदैन। कसैलाई सम्मान गर्नु भनेको कसैको तर्क यदि तपाईँलाई जचेन भने पनि त्यो तर्क राख्ने वक्तालाई तपाईँले प्रजातान्त्रिक तरिकाले अप्रिसिएट गर्नु भनेको त त्यो डेमोक्रेटिक कल्चर हो नि। होइन, हट डिबेट भनेको मतलब के मारामार गर्नुपर्ने, हानाहान गर्नुपर्ने? सजिलो पारिदिन्छ यसमा। भारतबाट यति हाई भोल्टेज बिजुली आएको छ नि त्यो एक्सटेन्सन लाइनबाट, अहिले कुलमान घिसिङ अथवा जोसुकै इन्जिनियर त्यो बिजुली निभाउन लोड सेडिङ गर्न गयो भने त्यो करेन्टले खाएर चाहिँ नि कृष्ण ओली भन्ने भाइ हात पाउ गुमाएका जो थिए, अहिले केही उद्धार भएको होला, उनले केही करोड उठेको होला। त्यस्तै कृष्ण ओलीलाई जस्तै त्यो इन्जिनियर जो स्विच अफ गर्न जान्छ त्यस्तै नराम्रो हुने अवस्था छ अहिले। कुलमान घिसिङज्यू जानुभए पनि उहाँको बाटो छेक्नु हुँदैन, उहाँको यात्रामा बाधा हाल्नु हुँदैन। सोपान क्रममा, बढुवा क्रममा रहेका कनिष्ठ अधिकारीहरूलाई वरिष्ठ हुने बाटो हामीले छेक्नु हुँदैन। यस्तो प्रचुर कल्पनाशीलताको धनी मेरा वक्ता मित्रले जे भन्नुभयो उहाँका कुरामा उहाँले पुरापुर जिम्मेवारी लिनुहुनेछ। जहाँसम्म मेरो तर्कको सवाल हो, होइन, म तपाईँलाई के भन्न चाहन्छु भने नेपालको प्रशासनिक इतिहासमा हामीले जसरी व्याख्या गरेका छौँ सायद यसभन्दा अगाडि कुनै पनि प्रशासकको विषयमा यसरी हट डिबेट सोसियल मिडिया वा अरू मिडियामा भएको थिएन होला मलाई सम्झना भएअनुसार। र कुलमानज्यूको विषयमा हामीले जसरी घोतिएर विचार विमर्श गरेका छौँ, एक हिसाबले एकाडेमिक डिस्कोर्स भन्नुहोस् अथवा सोसियल डिस्कोर्सको एउटा क्रम सुरु भएको छ। यसलाई तपाईँले एउटा नेपाली प्रजातान्त्रिक समाजको चरित्र भनेर बुझ्नुहोस्। जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, अब हामीले वास्तवमा भन्ने हो भने हाम्रो टपरीमा भारतले सिधा हाल्नु पर्दैन। हामी स्वतन्त्र देश हौँ, सार्वभौम सत्ता सम्पन्न देश हौँ। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी प्रज्वलित दीपशिखा जस्तै
एक हिसाबले चन्द्र सूर्य आकाशमा रहेसम्म सधैँ जीवित रहनेछ भन्ने आत्मविश्वासका साथ म के भन्न चाहन्छु भने जतिखेर दूर दूर क्षितिजसम्म भारत भन्ने देश नजर आएको थिएन, लाखौँ वर्षको सभ्यताको प्रतिनिधित्व गर्दै हाम्रो सांस्कृतिक राजनीतिक हरेक इतिहास प्रज्वलित छ। चाणक्यले समेत नेपालको नाम आफ्नो चाणक्य नीतिमा उल्लेख गरेका छन्। यो गरिमामय सभ्य भव्य महान देशमा जन्मिएका हरेक व्यक्ति स्वतन्त्र छन्। नेपालमा कहिल्यै पनि इन्डिपेन्डेन्ट डे भनेर हामीले त्यो सेलिब्रेट गर्नु पर्दैन, किनभने हामी जन्मिँदै स्वतन्त्र भएर जन्मिएका छौँ। हुन त जिन ज्याक रोसोले मान्छे व्यवहारको जन्जिरले बाँच्छ भनेर सोसल कन्ट्र्याक्ट जस्तो विश्वप्रसिद्ध कृतिका लेखकले भनेका छन्। र एउटा कुरा म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने नेपालमा अब हरेक क्षेत्रमा कुलमान घिसिङ जस्तो काम गर्न सक्ने, बोलिरहने चरा मान्छे, गरिरहने गधा मान्छे, बोल्ने र गर्ने पो मान्छे भनेर रूपचन्द विष्टज्यूले उहिले भन्नुहुन्थ्यो। त्यसै गरी किन सक्दैनन्? हर कसैले गर्न सक्छन्। इमान्दारिता हुनु पर्यो, व्यावहारिकता हुनु पर्यो, क्षमता हुनु पर्यो, प्रतिभा हुनु पर्यो। आजकल सोसियल मिडियामा एउटा वाहियात किसिमको फ्यासन चलेको छ। अलि राम्रो पर्फर्मेन्स देखायो कि त्यो व्यक्तिलाई प्रधानमन्त्री बनाइदिइहाल्ने। उहाँ हामीलाई पनि ककलले फेसबुक फन्डामा हालेर कहिले मन्त्री कहिले प्रधानमन्त्री बनाइदिएछन्। एकजना दिग्गज सञ्चारकर्मी हुनुहुन्छ, मैले बुझेसम्म उहाँको लक्ष्य भनेको नेपालको विजय कुमार बन्ने। उहाँले बीबीसीको सीएनएनको लेजेन्डरी प्रस्तोता ल्यारी किङलाई पछ्याउनु भएको छ, आदर्श मान्नु भएको छ। ल्यारी किङ तिनै व्यक्ति हुन् जसले सरी आई एम नट फिट फर पोलिटिक्स भनेर ओबामाको सञ्चार मन्त्रीको प्रस्तावलाई अफरलाई ठुक्राएका थिए। अनि त्यसपछि उहाँलाई चाहिँ फेसबुकै प्रधानमन्त्री बनाइदिने होड छ। राजनीति गर्ने प्रधानमन्त्री बन्छन्। झोक्यानमा परेर भ्लादिमिर जेलेन्स्की नामक युक्रेनका जोकरले पेट्रो पेरिसिन्कोलाई लडाएर राष्ट्रपति भए होलान्। बलिङ र ब्याटिङमा अभ्यस्त भएका इमरान खान पाकिस्तानको प्रधानमन्त्री हुँदा आज खुनको आँसु चुहाएका छन्। र म तपाईँलाई भन्न चाहन्छु, छमछमी नाचेर तीजको गीत गाउने हाम्री दिदीले ठुलो सांसदको मन्त्रीको सपना देख्नु भएको छ, तर राजनीति गर्नेको बसमै राजनीतिक पदहरू हुन्छन्। त्यसैले अमिताभ बच्चनबाट सिकुन्। मेगा स्टार अमिताभ बच्चन भन्दा ठुलो सेलिब्रिटी को थिए? उनले हेमावती नन्दन बहुगुणाको सम्भावित प्रधानमन्त्रीको पदलाई खारेज गराइदिए। चुनाव मार्फत इलाहाबादमा उनले जिते, बफोर्स लाग्यो, आफै राजनीतिबाट समाप्त भएर उनले अन्तिममा कन्फेसन्स गरे राजनीतिज्ञकै बसमा छ राजनीति, त्यसकारण बाई मिस्टेक राजनीतिमा आउनु हुँदो रहेछ। म फेरि कम ब्याक टु मङ्गलमान भने जस्तै आफ्नै कलाकारितामा फर्की भनेर उहाँले कन्फेसन्स गर्नुभएको छ। कुलमानजीको इच्छा मैले बुझेअनुसार दिग्गज प्रशासक हुने, जनताको सेवा गर्नेछ हो। भोलि रिटायरमेन्ट पछि 4 वर्षपछि फेरि 4 वर्षसम्म उहाँको पद थपिनेछ। त्यसपछि उहाँले राजनीति गरेर चाहनु हो भने मन्त्री प्रधानमन्त्री रोनाल्ड रेगन जस्ता कलाकार पनि अमेरिकामा राष्ट्रपति भए, त्यसै गरी त्यो चान्स पाउनु होला। तर उहाँले नइच्छाएको पदमा उहाँलाई अनेक ढङ्गले फेसबुकबाट प्रोजेक्ट गर्नु त्यति न्यायोचित होइन। उहाँ एउटा असल, इमान्दार, ट्यालेन्टेड र सुधार गर्न सक्ने एउटा भव्य प्रशासक हो। मोहन सर के भन्नुहुन्छ तपाईँ यही विषयमा? अनि हिजो ती अग्ला कदका चाहिने रमेश खरेल बिना फौज चल्दैन भन्नेहरू थिए। गैर न्यायिक हत्या तथाकथित इन्काउन्टर गरेर चर्चित भएका रमेश खरेल अहिले फेसबुकमा माइती घर मण्डलामा साधारण अभियन्ताको रूपमा भौतारिरहेको देखिन्छ। यद्यपि सर्वेन्द्र खनालले फौज चलाएर अवकाश पाए। माथि सर्ट हानेको मान्छे देखिन्छ, तर तलबाट चाहिँ राइजर गर्ने, बल उठाउने मान्छे देखिन्न। ठिक त्यस्तै अहिले कुलमानले हानेका सर्टलाई वावा भन्नेहरू, कुलमानलाई त्यसरी सर्ट हान्न बल माथि उठाइदिने अरू योग्यतम उनका अधिकृतहरू जो छन् उनीहरूलाई मौका दिनुपर्छ। नयाँ फेस आउनुपर्छ राजनीतिदेखि सबैतिर, कर्मचारी प्रशासन सबैतिर। र उनले अहिले यो विद्युत प्राधिकरण नाफामा ल्याए जो भनिएको छ, हिजो बिजुली नहुँदा पनि जेन तेन अरू तरिकाले चाहिँ नेपालमा उज्यालो फैलाउने, त्यति बेलाका मुकेश काफले, अर्जुन कार्कीहरूको लामो चाहिँ सङ्घर्षले यो अवस्था आएको हो। र इन्डियाको बिजुली 8 रुपियाँ 9 रुपियाँ नेपाली रुपियाँमा ल्याएर यहाँ त्यत्तिकै 12-13 रुपियाँमा बेचेर एक खालको लुट मचाएर कानुनले तोकेको 20% बढी नाफा खाएर विद्युत प्राधिकरणमा त्यो कुछ त धन थुप्रेको हो। त्यसको लागि कता कता मिलाइएको छ, कता कता स्रोत कमिसन बाँडिएको छ। उनले त्यो सम्बन्धित ठाउँमा फर्साउनै पर्छ। र कुलमान घिसिङलाई एउटा व्यक्तिलाई पत्याएर एउटा व्यक्तित्वको वरिपरि सिङ्गो सिस्टम, विद्युत प्राधिकरण, कर्मचारी प्रशासनलाई बदनाम गर्नु हुँदैन। हामीले विधिमा, पद्धतिमा र सिस्टममा विश्वास गर्नुपर्छ भन्ने लाग्छ। त्यसो भने कुलमानको विकल्प को हुन सक्छ तपाईको सोचाइ?
त्यो केटाकेटीको साधारण इन्जिनियरहरूको नाम टिपेर हामी हिँड्दैनौँ। त्यहाँ 101 चाहिने मान्छेहरू इन्जिनियरहरू होलान्। पुल्चोक क्याम्पसमा उनीसँगै पढ्ने इन्जिनियरहरू, हाम्रो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानमा पढ्नेहरू, पश्चिमाञ्चल क्याम्पसमा पढ्नेहरू। हजुर मुकुन्द घिमिरेको अनुसार चाहिँ नयाँ अनुहार चाहियो। नयाँ चाहियो भन्दा पनि यिनले त एमसिसीमा सरकारलाई असहयोग गरेर राष्ट्रिय कार्यसूचीको एमसिसी पारित गर्न ढिला गरेको। एमसिसी चाहियो बिजुली बेच्ने हो भने भनेर पहिला यिनले भन्नुपर्नेमा उनको लोकप्रियता जोखिममा जाला, मान्छेले मन नपराउलान् भनेर त्यो एमसिसीको बचाउ नगर्दा नेपाललाई अर्बौँ घाटा हुन थालिसक्यो। अब संसदको नयाँ अधिवेशनमा एमसिसी पारित गर्नु पर्ने भनेर नेकपाको कार्यदलले पनि सिफारिस गरेको छ। त्योभन्दा अगाडि नै कुलमान घिसिङलाई ससम्मान विदाई गरेर अर्को नयाँ चाहिने सरकारको सजिलो अधिकृतलाई कार्यकारी निर्देशक बनाएर काम गर्नुपर्छ। उनी पहिल्यै जानुपर्ने, ढिलै भए पनि उनी जाँदैछन्, उनको बाटो छोडिदिनुपर्छ। होइन, मैले तपाईँलाई भनिहालेँ अघि पनि 34 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 8 अर्ब ऋण तिरिकन 8देखि 10 अर्बसम्म नाफामा लाने कुलमान घिसिङज्यूले जसरी एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू नहटेसम्म यसलाई संसदमा टेबल गर्नु हुँदैन भन्ने नेकपाले जुन फैसला लिएको छ, यो देशभक्त समाजवादी सरकारको चाणक्य बुद्धि भएका कुशाग्र प्रधानमन्त्रीज्यू, जसलाई थाहा छ पानी कतिखेर उम्लिन्छ जिम्लिन्छ, खसीको भुत्ला नभुत्लाउने गरी जसरी उहाँले एउटा अभियान चलाउनु भएको छ। रबर्ट गिभन मेकियावेली चाणक्य घोकेर अगाडि बढेका सल्लाहकारहरू पनि उहाँको वरिपरि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङज्यूलाई उहाँले राम्रोसँग बुझ्नु भएको छ, चिन्नु भएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि 50 करोडको गुन्द्रुकको झोलमा नेपाली 50 करोड डलरको गुन्द्रुकको झोलमा नेपालीले इज्जत फ्याँक्दैनन्। हामीलाई हाम्रो शर्त, हाम्रो योजनामा विदेशी लगानी चाहिन्छ, विदेशी शर्तमा हामीले गुलामी स्वीकार गर्दैनौँ। त्यो ऋणको गुलामी हामीलाई दासताको जन्जिर मन्जुर छैन भनेर जसरी देशभक्त समाजवादी सरकारले त्यसका 4-5वटा घातक बुदाहरू नहटाइकन टेबल गर्दैन र त्यो कुरोमा कुलमानजी पनि कुशाग्र बुद्धिका साथ अगाडि बढिरहनु भएको छ। र म यति भन्न चाहन्छु, आफ्नो तर्क हामीले सभ्यतापूर्वक, भव्यतापूर्वक, शिष्टतापूर्वक, नम्रतापूर्वक राख्यौँ। यो मौका तपाईँले दिनुभयो, निबन्ध टुङ्गियो, उपसंहार पनि आयो, फुटनोट पनि आयो र यति भन्न चाहन्छु कि कुलमान घिसिङज्यूलाई पुनः एकचोटि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिका दिँदाखेरि जनता पनि खुसी हुनेछन्, काम पनि राम्रो हुनेछ। नजाने कुन खालको भूपी शेरचनको कविताको घुम्ने मेचमाथिको अन्धो मान्छे जस्तो हाकिम, धन्दा सेठ, गल्लावाल, जगर सेठ बसेर फेरि कमिसनको रफू चक्कर लगाउला कि भन्ने नेपाली जनतालाई आशंका छ। त्यो आशंका दूर गर्न पनि एकदमै बुद्धिमान, सचेत सरकार र यो देश र जनताप्रति जिम्मेवार भएको र परराष्ट्र सम्बन्धमा पनि काबिल भएको यो सरकारले त्यो भूमिका खेल्नेछ। म ढुक्क छु, आशा भरोसा विश्वास गर्छु कुलमानजीलाई 29 गतेपछि उहाँकै कार्यकक्षमा गएर खादा उडाउने हाम्रो एउटा बाचा छ। मैले अग्रिम शुभकामना टेलिफोन मार्फत दिइसकेको छु, हामीले दिएका छौँ। म यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार। जाँदा चाहिँ जुन तपाईँले मुकुन्द ल्यान्डको चाहिँ परिकल्पना गरेर मुकुन्द ल्यान्डको परिकल्पनामा के भइरहेको छ अबको दिनमा? अनि त्यसको लम्बेतान व्याख्या जान्छ। यस्तै बिजुलीले चाहिँ उज्यालो बनाउने, दिनरात नछुट्टियोस् भन्ने अवस्था बनाउने, यस्तै कुलमान जस्ता हजारौँ इन्जिनियरलाई काम जागिर दिने त्यो परिकल्पनाभित्र छ। र प्रकृतिबाट निःशुल्क प्राय प्राप्त भएको यो रेडियो सुन्दाखेरि पैसा साह्रै लाग्दैन, सेट किनेर चार्ज गरेपछि टावरबाट इन्जिनियरले मिलाउँछन्, रेडियो सुन्न पाइन्छ। टेलिफोन पनि निःशुल्क प्राय हुनुपर्ने, खोलाको बिजुली पनि खोलाले पैसा माग्दैन, इन्स्टलेसन कस्ट जडान खर्च लागेपछि पैसा निःशुल्क हुनुपर्ने हो। तर महिनै पछि यो लुटपाट जस्तो मचिएको छ र इन्डियाको सस्तो बिजुली ल्याएर यहाँ डेढीमा बेचेर त्यो 8 रुपियाँकोलाई 13 रुपियाँमा बेचेर मात्रै पैसा विद्युत प्राधिकरणमा थुप्रेको हो। त्यसैले कुलमान एउटा व्यक्तिले यो सबै गरे भनेर जुन उनलाई चाहिँ के अरे ग्लोरिफाई गर्ने गरिन्छ। हरेक कर्मचारी अवकाशपछि डिप्रेसनमा जान्छन्। कुलमानजी पनि 29 गते पछाडि यो मेरो हिजोको हाई कता गयो, आज गल्लीमा नमस्ते गर्ने कोही छैन, बरु वाइसिएललाई सबै नमस्ते गर्छन्, म त केही पनि रहेनछु त भनेर उनी वास्तविक औकातमा त्यति बेला फर्किनु होला। उहाँलाई पुनर्नियुक्ति होला र माला लाउन चाहने उहाँको कुरा छ। प्रधानमन्त्री ओलीले तत्कालीन प्रधान अध्यक्ष मन्त्रीसभाका अध्यक्ष खिलराज रेग्मीलाई खरदारको सरकार भन्नुहुन्थ्यो। सडकबाट आन्दोलित हुँदाको बखत कर्मचारी जागिरीलाई त्यसरी फलो गर्ने, पछ्याउने, माला लाउने त्यतिको फुर्सद मैले निकाल्न सक्दिनँ। प्रधानमन्त्रीहरूप्रति सिस्टमका ठुला बडाप्रति मेरो ठुलो सम्मान छ, तर कर्मचारीहरूलाई माला लाउन
पोलिटिकल मान्छेहरूले मेरो त्यो रुचि छैन, उहाँलाई जान स्वतन्त्रता छ। राइट म्यान इन राइट प्लेस हुनुपर्छ। अघि नै मैले बिदावारी मागी चट्ट एउटा दुईवटा लाइन भन्छु, उचित व्यक्ति उचित ठाउँमा भयो भने सही नतिजा दिन्छ। उहाँले रिपोर्ट कार्ड राम्रो दिनुभएको छ। अधुरा थातिरहेका योजना मेगा प्रोजेक्टहरू लन्च गर्ने उहाँलाई अवसर मिलोस्। थप कार्यकालको लागि अग्रिम शुभकामना र बधाई दिँदै म यति कुरा भन्छु कि मैले कसैको पनि यहाँ कुलमानजीको व्यक्तित्व र कृतित्व राम्रो छ, उहाँले गजबको काम गर्नुभयो भनिरहँदा पनि कसैको देवत्वकरण गरेको छैन, कसैको बिरुदावली गाएको छैन, हनुमान चालिसा जपेको छैन, आरती उतारेको छैन, धुपदुवार गरेको छैन। र मैले यति मात्रै भनेको हुँ कि कसैको पनि देवत्वकरण यदि गरिँदैन भने पनि उचित कामको तारिफ गरौँ र केही कमी कमजोरी छ भने त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। हरेक व्यक्तिमा स्वतन्त्रता छ। म त मुकेश काफ्लेजीको पनि व्यक्तिगत रूपमा आलोचना गर्न चाहन्न, तर उहाँले गरेका कमजोरीहरूको निर्मम समीक्षा गरेको हुँ। हस्, धन्यवाद। हस्, दुवैजनालाई यो समय र जानकारी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।